brought to you by YY Gyanjyoti Pustakalay, Sichit Nepali, Samriddha Nepal. आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु म नारायण पौडेल यक्ष प्रश्नको फोरममा हामीले देश निर्माणका धेरै कुरा गर्यौं संविधान निर्माण सम्बन्धी बहस पनि धेरै गर्यौं तर जनताको चुलो चिसो रहेको यथार्थ पनि हामीले भुलेका छैनौं आज हामी जनताको चुलोसँग गाँसिएका विषयमा कुराकानी गर्दै छौं वाणिज्य तथा आपूर्ति मन्त्री सुनील बहादुर थापासँग यहाँलाई स्वागत छ मन्त्रीज्यू नमस्कार मैले त एउटा ग्यास सिलिन्डर नै बोकेर आएको छु मन्त्रीज्यू हजुर आइतबार टेकु पुग्यो त्यहाँ पनि पाइएन बानेश्वर भन्नुभयो त्यहाँ पनि पुग्यो पाइएन ग्यास कहाँ पाइन्छ होइन ग्यास अब पाइने भने के भन्दाखेरि हामीहरूले टेकुमा जुन पहिला दिन गऱ्यौँ त्यहाँ सहज रूपले कमसेकम 3,000 ग्यास भनेर त बिक्री भयो दोस्रो दिनमा चाहिँ हामीहरूले चाहिँ जुन अपेक्षा गरेको अनुसार ग्यास पुर्याउन सकेनौँ केही कम्पनीहरूले दिन नसकेको कारणले गर्दाखेरि र के भयो भन्दाखेरि अर्को कुरा जुन एउटा सूचनाको प्रभाव हामीहरूले जनतालाई दिन सक्नु पर्थ्यो त्यसमा चाहिँ अलिकति कमजोरी भयो कि हामीहरूले के भन्नु पर्थ्यो भन्दाखेरि आफ्नो क्षेत्रबाट पनि पाइन्छ तर यो विशेष व्यवस्था गरिएको न त्यो न थाहा पाएको हुनाले काठमाडौँको उपत्यका सबै मान्छेहरू त्यहाँ पुगे लिनको लागि त्यसले गर्दाखेरि कमसेकम केही व्यक्तिहरू फर्केका अवस्था छन् र केही कम जस्तो यो ओम भयो एचपी भयो तीन चारवटा कम्पनीले चाहिँ आफ्नो ग्यास त्यहाँ पुर्याउन नसकेको अवस्थाले गर्दै पाइयो मन्त्रीज्यू म एउटा नेपाली मेरो ठाउँमा मैले ग्यास पाइनँ तपाईँले भन्नुभयो म टेकु पुगेँ तपाईँले भन्नुभयो म बानेश्वर पुगेँ म ग्यास बोकेर हिँड्दा हिँड्दै ग्यास पाउने खर्च मेरो सकिसक्यो अब मैले के गर्ने होइन त्यसरी हेर्नु भन्दा पनि जस्तो हामीहरूले सेकेन्ड फेजको हामीहरूले जुन अहिले यो लगायौँ यो नयाँ भनेर तालिका गरेको छ कि क्लस्टर वाइज दिँदाखेरि र विक्रेताबाटै नै किन भन्दाखेरि विक्रेताबाट गएपछि फर्स्ट त उसले आफ्नो कस्टमरलाई पहिचान गर्छ र उसलाई थाहा छ कि उसको उसलाई ग्यास चाहिएको छ ऊ लाइनमा बसेको छ उसले पाउनुपर्छ भन्ने हो भने र होल्डर्सहरू जो छ नि किनेर बाहिर बेच्ने व्यक्तिहरूबाट पनि निराश्रित भएको हुनाले हामीले फेज वाइज भने त हप्ताको एक दिन ग्याप गर्दै हामीले गर्दै जस्तो बानेश्वरको कुरा गर्नुहुन्छ यो एरिया गर्दाखेरि चाहिँ सबै कम्पनीहरू जुन काठमाडौँमा अहिले बेच्ने कम्पनीहरूमध्ये 27 कम्पनीमध्ये चारवटा कम्पनीले चाहिँ नल्याएको अवस्था हो जस्तो तपाईँको यो एचपी भयो त्यसपछि यो सुगम होइन सरी यो त्रिवेणी भयो गीता भयो र उहाँहरूलाई चाहिँ हामीहरूले सो आज चिठी पठाइसकेका छौँ तपाईँले किन सरकारले गरेको भने त यो योजनालाई चाहिँ तपाईँले किन ग्यास नपठाएको भनेर र हामीहरूले उनीहरूले ल्याएको इम्पोर्टको बारे र त्यो नपठाएकोमा चाहिँ हामीले चिठी लेखेर पठाइसकेको अवस्था छ नभए तपाईँको सबै ठाउँमा चाहिँ जुन पुग्नुपर्ने ग्यासहरू चाहिँ 10,000 सिलिन्डर चाहिँ बिक्री भएको अवस्था छ मन्त्रीज्यू म एउटा नेपालीको घरमा मात्रै चुलो नबलेको होइन कि राष्ट्रपतिज्यूले उहाँको कार्यालयबाट चिठी पठाएरै उपसचिवको हस्ताक्षर गरेर दुईवटा ग्यास सिलिन्डर मगाउनु पर्ने स्थितिमा देश छ तपाईँ सो मन्त्रालयको प्रमुख हुनुहुन्छ हामी कहाँनिर छौँ होइन हामी कहाँनिर छौँ भन्दा पनि जुन नेपाल ओइल कर्पोरेसनले एउटा भन्ने यो नेपालमा इम्पोर्ट भइरहनु पर्ने जुन ग्यासको कुराहरू छ त्यसलाई चाहिँ समयमा जस्तो हेर्नुहोस् 2000 भने मतलब 71 सालको यो भाद्र महिनामा चाहिँ नेपाल ग्यास उद्योगसँग चाहिँ एउटा सम्झौता भएको थियो यो कोटा बढाउनेदेखि लिएर कसलाई सहज गर्ने भन्ने कुरालाई चाहिँ यो चाहिँ पटक पटक मन्त्रालयको निर्देशन दिँदाखेरि पनि नहुँदाखेरि त्यसको एउटा ल्याप्सेज हो अर्को कुरा के भन्दाखेरि यो प्लानिङको एनओसीले जब एउटा प्लान गरेर जस्तो पोहोर साल तपाईँको यही माघ महिनामा 23,000 भने त 245 मेट्रिक टन अब हुन त यहाँ यो टन रु भन्दाखेरि आम जनताले बुझ्दैनन् होइन त्यसको आवश्यकता चाहिँ 12% बढ्दाखेरि हामीले भारत सरकारलाई चाहिँ या हामीले चाहिँ कोटा बढाउन नसक्दाखेरिको पनि यो अवस्था आएको है अब कोटा बढ्यो तर कस्तोसँग बढ्यो भने अलिकति ढिलो भएर गयो हेर्नुहोस् त्यसैले गर्दाखेरि अब अहिलेका अब तपाईँले पनि सञ्चार माध्यमबाट पनि सुन्नुभयो कि यो सहजलाई हटाउनको लागि असहज परिस्थितिलाई हटाउनको लागि
भारतमा पनि भन्दा कूटनीतिक पहलबाट चाहिँ अब पर्याप्त मात्रामा नेपाललाई चाहिँ ग्यास दिनको लागि उहाँहरु सहमति भएर उहाँहरुले आईओसीलाई पनि निर्देशन दिएको अवस्था छ कहिले समय यो समस्या समाधान हुन्छ र आम नेपालीको चुलो बल्छ हेर्नुस् अब अहिले जुन बरोनीको जुन मुख्य प्रब्लम थियो नि त्यो त्यतिखेर हामीलाई दिनको 5 बुलेट भन्दा बढी दिदैनथ्यो एक बुलेटमा तपाईको 18 टन हुन्छ भने मैले अहिले यो दुई दिन देखि चाहिँ तपाईको फुल फ्लेजेड मात्रामा जस्तो हिजो 35 वटा भने त बुलेट लोड भयो आज 29 वटा बुलेट लोड भयो त्यसले गर्दाखेरि अब यही रूपमा हल्दिया मथुरा र तपाईको बरौनीबाट आयो भने चाहिँ मेरो विचारमा चाहिँ यो एक हप्ता भित्रमा यो सज हुनु पर्छ भन्ने मैले विश्वास लिएको छु भनेपछि एक हप्तासम्म जसको घरमा ग्यास छैन उसले चाहिँ होटलमा खानु पर्छ अथवा हैन त्यो त्यो पर्दैन हेर्नुस् त्यसैले गर्दाखेरि हामीहरुले के गरेका छौ भन्दाखेरि क्लस्टर वाइज हामीहरुले चाहिँ यो व्यवस्था मिलाएको छौ हेर्नुस् अहिलेको यो जुन अभाव देखिएको छ यो कृत्रिम अभाव हो अथवा स्वाभाविक हो अथवा कसैले कालोबजारी गरिराखेको छ के छ हैन यो प्राय गरेर यो कृत्रिम होइन यो स्वाभाविक हो किन मैले भने नि बरौनीमा जस्तो तपाईको 35 दिन बन्द भयो बरौनीको रिफाइनरी जुन नेपालले सबभन्दा बढी आस्था र भन्या त भर परेको रिफाइनरी थियो त्यसपछि हल्दिया हो तर के हो भने बरौनीले नदिन सकेपछि हल्दियामा डाइभर्ट गरे तापनि हल्दियाले पनि वेस्ट बंगालमा पर्नेले दिन नसकेको अवस्था भएको हुनाले त्यो भएको हो अब त्यसमा अब कृत्रिमका कुराहरु पनि अलिअलि आएका छन् म छैन म भन्दिन हेर्नुस् है त्यसैले गर्दाखेरि यो हामीहरुले यो एनओसी र यो वाणिज्य विभागबाट चाहिँ विशेष रूपमा चाहिँ र नेपाल प्रहरी र गृह सचिवहरुको पनि हाम्रो एउटा बैठक बसेर चाहिँ यसलाई रोक्नको लागि र काका भन्या त यो त्रुटिहरुको छ त्यसलाई चाहिँ हामीले अनुगमन गरेर भन्या त धेरै पसल या विक्रेताहरु या उस चाहिँ व्यक्तिहरु जसले ग्यासँग डिल गर्छ उहाँहरु चाहिँ एउटा कारबाहीको घेरामा पर्नु मन्त्री ज्यू जस्तो हामीले तथ्याङ्क हेर्यौ भने 2014 मा 17-18,000 मेट्रिक टनले पुग्ने गरेको देखिन्छ तर अहिले तपाईहरुले 23,000 मेट्रिक टन ल्याएको भित्राइसकेको दाबी गरिराख्नु भएको छ त्यसले पनि पुगिराखेको छैन अनि ग्यास कहाँ पुगेको छ हैन यस्तो छ नि तपाईले 2014 को त्यो माघको त्यो अखाडा हेर्दाखेरि तपाईले यो पनि बुझ्नु पर्छ कि पोर पनि यतिखेर पनि अभाव भएको परिस्थिति थियो हेर्नुस् अभाव नभएको होइन यो आएको मात्र होइन कि अभाव त्यतिखेर पनि थियो तर यसपाली तपाईको दुई तीनवटा नयाँ फेनोमेनहरु पनि आए जस्तो ग्रामीण एरियामा पनि मान्छेले म्याक्सिमम ग्यासहरु चलाउन थालेको छ हिजो भन्दा आजको पोरको भन्दा यसपालीको लोड सेडिङको मात्रा बढेको छ हेर्नुस् है तेस्रो कुरा ग्राहकहरु काठमाडौँ भ्यालीको जुन फ्लोटिङ पपुलेसन छ नि त्यो बढेको अवस्था छ र चौथो कुरा के छ भन्दाखेरि हिजो अब मैले यो भखरै थाहा पाए के भन्दाखेरि नेपालका धेरै प्रेसहरु पनि अब अहिले यो बिजुलीको अभावले गर्दाखेरि चाहिँ यो के भन्छ ग्यास सिलिन्डरबाट चाहिँ चलाएको अवस्था छ किन हामीले त खाली एउटा एलपीजी ग्यासले मात्रै चलाएको अवस्था छ अरु जस्तो अरु भारतहरुमा तपाईको तपाईको यो नेचुरल ग्यासहरु छ अरु ग्यासहरु पनि सब्स्टिट्युट भएको हुनाले र नेपालको चाहिँ ऊर्जाको हकमा अहिले चाहिँ खालि यो ग्यास र फेरि जाडोको याम हिजो भने मतलब मान्छेले आफ्नो एउटा चुलोलाई मात्र बाल्ने एउटा ग्यास राख्थ्यो भने अहिले तीनटा चाडा राखेको पनि छ त्यो ग्यास यदि अभाव हुन्थ्यो भने नयाँ सिलिन्डर चाहिँ हामीले किन्न पाउने त्यो पनि नयाँ नयाँ ब्रान्डका भखरै खुलेका पुराना र स्थापित ब्रान्डका जुन ग्यासहरु हामीले नपाउने स्थितिमा छौ तथ्याङ्क हेर्दा के देखिन्छ भने मासिक 15,000 सिलिन्डर बिक्री भएकोमा पछिल्लो दुई महिनामा 60,000 बिक्री भइराखेको छ नयाँ सिलिन्डरहरू यहाँ त पुरानोलाई रोक्ने र नयाँलाई स्थापित गराउने खेल खेलिएको छ र त्यसमा मन्त्रालय र तपाईहरुको पनि सहभागिता छ भनिन्छ हैन यो गलत हो हेर्नुस् यसलाई दुईटा पाटोमा म लिन्छु एउटा पाटो कुन भन्दाखेरि तपाईले भन्नुभयो मन्त्रालयको हात छ भनेर यो गलत कुरा हो हेर्नुस् किनभने हामीहरुले यसलाई कुनै भन्ने अर्थ किसिमले के रे प्रोत्साहन दिनुपर्ने या नयाँलाई गर्नुपर्छ भन्ने हाम्रो छैन हाम्रो अभिप्राय त जनतालाई सेवा गर्नको लागि उनीहरुले चलाएकी ब्रान्डकी लागि गर्ने हो हेर्नुस् तर कति ब्रान्डहरु पनि अब कस्तो हुन्छ भन्दाखेरि उनीहरुले दिन नसकेको क्षमता पनि छन् है त्यसले गर्दाखेरि पनि यो भएको अर्को कुरा के छ भन्दाखेरि अब यो नयाँ सिलिन्डर र पुरानो सिलिन्डरको पनि यो कथाहरु आएका छन् हामीहरुले त यो पनि गरिरहेको छौ कि कुन-कुन ठाउँले चाहिँ एउटा भन्या त नयाँ सिलिन्डरलाई जनतालाई बेच्न बाध्यता गराएको छ त्यसलाई पनि हामीहरुले चाहिँ यो के भन्छ यो तीन चार जना यो का दायरामा पनि परिसकेका छन्
कुन कुन परेको छ केही भन्न सक्नुहुन्छ अब तपाईको मलाई नाम त यति नै थाहा छैन तपाईको अहिले हैन यो भन्या त कमसे कम दुई हप्ता अगाडिको कारबाहीमा परेका दायरा भित्र परेका तपाईले विप्लवजीले गरेको कारबाहीको कुरा गर्नु त भएन नि हैन विप्लवजीको कारबाहीको कुरा हैन विप्लवजीले चाहिँ भेटियाले सरकारी संयन्त्र पुरै लाग्दा पनि नभेटिन रहेछ हैन त्यो हैन विप्लवजीले त मैले सुनेको मलाई आएको न्यूज अनुसार त उहाँले गुवारकीको एउटा पुरानै फ्याक्ट्रीमा पुरानै भन्या त सिलिन्डरको कब्जा गर्नु भएको मैले सुनेको हैन भनेपछि फ्याक्ट्रीहरुमा चाहिँ सिलिन्डर छन् डिपोहरुमा सिलिन्डर छन् जनताको चुलोमा मात्रै छैन हैन त्यो त्यसरी तपाई हेर्नुस् भन्या त यो प्रश्न गर्दाखेरि तपाईले के गर्नु पर्छ भन्दाखेरि यो पुग्दै नपुगेको हैन जति उपलब्ध हुँदै मैले भने नि त्यो सर्टफल भइसक्यो जस्तो आयातको अनुमानमा तपाईको खपत बढी छ भने त पुराउन नसकेको अवस्था त छ नि मन्त्रीज्यू अलिकति समस्या कहाँ देखियो भने तपाईहरुले जुन कोटा बढाउनु भो नि क्षमता नभएको अथवा 1% पनि बजारमा उसको पहुँच नभएकोलाई बढाउनु भो जसको 50% भन्दा बढी कारोबार छ बजारमा त्यसलाई कम कोटा दिनुभयो भनिसकेपछि तपाईहरुको नियतमै खोट देखियो नि हैन हेर्नुस् हामीहरुलाई पनि यो नया जस्तो 108 टन भएका भन्या त नया आएको या पुराना गएको उनीहरुले पनि हाम्रो क्षमता हुँदा हुँदा पनि हामीलाई नदिएको भनेको हुनाले र संसदीय समिति जुन पार्लियामेन्टको समिति छ उपभोक्ता समितिमा पनि उहाँहरूले चाहिँ गएर हामीहरूलाई पनि दिनुपर्छ ताकि हामी पनि सक्षम हुन सक्छौँ र त्यति मात्र होइन कि यो उनीहरूकोलाई त्यो कठिनाई भयो त्यो भन्न त उहाँहरूले दिएको कोटाले नपुगेको हुनाले भनेको हुनाले भने यसपालि चाहिँ सबैलाई चाहिँ केही यो भएको कोटाबाट हामीले थपिदिएको छ त्यो पनि जुन 4000 कोटा जुन अहिले थपेको छ नि संसदीय समितिले दिएको कोटा यो त भर्खर तपाईँको भन्दा त एक हप्ता अगाडि मात्रै संसदीय समितिले निर्देशन दिएर थपेको कोटा हो हेर्नुहोस् यो भन्दा त एक महिना डेढ महिना अगाडि दिएको कोटा होइन यो धेरै छलफलपछि र संसदीय समितिले पनि आफूले पनि यसलाई अध्ययन गरेको छ आफैले पनि यसलाई यो अनुगमन गरेपछि अनि मन्त्रालयलाई निर्देशन दिएको हो तर मन्त्रीज्यू तपाईले सिलिन्डर मगाउनु भो नेशनल ट्रेडिङ सेन्टरमा तपाईले दिने कुरा पनि गर्नुभयो ग्यास तर उनीहरूले त्यहाँसम्म पुर्याउन सकेनन् सरकारले मागेको ठाउँमा पुर्याउन सकेनन् जनताले मागेको ठाउँमा कसरी पुर्याउन सक्छन् होइन अब त्यतिखेर उनीहरूको ग्यास नआएको अवस्था पनि हुन सक्छ त्यो भेरिएबल तिनीहरूले त मैले भने नि अहिले जजले ग्यास नपुर्याएको छ नि हामीले स्पष्टीकरण सोधेका छौँ कि दुई दिनभित्रमा हामीलाई स्पष्टीकरण देऊ कि किन तिमीहरूले नपुर्याएको यदि उनीहरूको ग्यास वीरगन्जबाट छिरेर उनीहरूको फ्याक्ट्रीमा पुगिसकेको अवस्था छ र हामीहरूले माग गरेछ नदिएको छ नि त्यो त्यसमा चाहिँ नियत बस्ते नगरेको हुनाले हामी कारवाही गर्छौँ जनता दुई महिनादेखि ग्यास पाउन सकिराखेका छैनन् विभिन्न समस्या छ हामीले पनि त्यो भोगेका छौँ तर तपाईँ अझै पनि लेखाजोखा गर्छौँ र कारवाही गर्छौँ भन्नुहुन्छ कहिले लाग्छ छ महिना दस महिना एक वर्ष त्यो आँकडा चेक गर्न कति समय होइन आँकडा त चेक गरेर मैले भने नि तपाईँको यहाँ भने त महिनाको 1500 भने त बुलेटको आवश्यकता छ तर यो समस्याले गर्दाखेरि बरौनीको समस्या आदिले गर्दाखेरि तपाईँको हामीहरूले 1020 है कति मात्रै बुलेट ल्याइरहेको अवस्थाको आँकडाले गर्दाखेरि यो अपुग भएको हेर्नुहोस् हो त्यसले गर्दाखेरि के हुन्छ नि यो ल्याप्सेज हुने बित्तिकै अरू नियत बसका कुराहरू पनि आएको छन् तर त्यो नहोस् भन्नको लागि हामीहरूले मैले आफैले पनि कूटनैतिक पहल गरेर कि सकेसम्म हामीलाई बढी देऊ गर्दा भारतमा पनि अहिले मैले सुनेको भारतको मन्त्रीले भन्नुभयो कि मलाई हाम्रो पनि 30 दिनको यो बरुनीले गर्दा 30 दिनको ब्याकलग छ त्यो पनि नेपाललाई आवश्यकता परेको हुनाले हाम्रो आफ्नो समस्यालाई थाती राखेर नेपाललाई दिनुपर्छ भनेको हुनाले अहिले बरुनी र हल्दिया र मथुराबाट पनि अहिले कोटा बढाइदिएर अहिले आउन थालेको अवस्था भएको हुनाले मलाई के लाग्छ भन्दाखेरि अब चाहिँ यो चाँडो भने त यो अभावहरू नहुन सक्छ हुन्न भन्ने मलाई लाग्छ त्यसले गर्दाखेरि अहिले हामीहरूको अनुगमनलाई पनि यसलाई चाहिँ सहज र भने त सजिलो गर्नको लागि र कति आइरहेको छ कहाँ पुगेको छ भन्ने कुरा चाहिँ हामीले गरिरहेको छ मन्त्रीज्यू जस्तो जानकारहरू भन्छन् विभिन्न निकायहरूले दिएको सूचना अनुसार 23,000 मेट्रिक टन आफैमा काफी हो नेपालको खपतका लागि मासिक रूपमा जुन 15 लाख सिलिन्डर सङ्ख्या हो तपाईँले 29,000 बनाउँदै हुनुहुन्छ यसको अर्थ 10,60,00,000 रुपियाँ मासिक रूपमा ग्यासमा नेपाल आयल निगमलाई घाटा हुँदैछ र पनि जनताको घरमा सिलिन्डर पुगिराखेको छैन समस्या कहाँनिर हो एउटा कुरा तपाईँले दिएको आँकडा कसरी आयो हुन त यहाँ धेरै आँकडाहरू आइरहेको छ फ्याक्ट दिनुहोस् न होइन पोहोरको तपाईँको माघ 2070 सालमा तपाईँको 23,500
मेट्रिक टन थियो 12% ले गर्दाखेरि तपाईको अहिले के भएको छ भन्दाखेरि झन्डै झन्डै त्यसको अनुपातमा तपाईको 29000 को एउटा रेशियो आएको छ मैले अहिले तपाईलाई दिएको जुन आकार भने त तथ्यहरु छ नि के कारणले गर्दाखेरि यो बढेको भनेर त्यसले गर्दाखेरिको र भारतले दिएको कोटा जम्मा 22300 को कोटा थियो र आज भन्दा एक हप्ता अगाडि तपाईको उठेको कोटा कति भन्दाखेरि 18000 मात्रै थियो तर जब हामीहरुले कूटनीतिक पहल गरेर पूरा फोर्सफुल लागिसकेपछि अहिले आजको दिनसम्म तपाईको 21000 चान्चुन भने त मेट्रिक टन उठेको छ तर अहिले उठेको मेट्रिक टन चाहिँ राम्रो अवस्थामा उठेको छ नेपाललाई चाहिने जुन प्रतिदिनको एउटा हिसाब छ त्यसले मिट गर्छ भनेर अब यही रेशियोमा गयो भने हामीले चाहिँ ग्यासको अभाव झेल्नु पर्दैन हेर्नुस 21000 मेट्रिक टन हजुर भनेपछि 8000 मेट्रिक टन त हामीले अनावश्यक रूपमा ल्याउँदै रहेछौं होइन तपाईको त्यसको हामीहरुले सबैलाई चाहिँ राखेर चाहिँ होइन त्यो ल्याउनै पर्छ भन्ने होइन किन हेर्नुस के हुन्छ भन्दाखेरि भारतले पटक यो 22300 मेट्रिक टनको भने त कोटा भारतले आज भन्दा 5 वर्ष अगाडि दिएको कोटा थियो हेर्नुस समरमा यसको के प्रब्लम थिएन विन्टरमा जहिले पनि यसको एक किसिमले प्रब्लम थियो तर के थियो भन्दाखेरि जुन अनुपातमा बढेर उ गरेको थियो त्यसले मोरलेस मिट गरेको थियो तर पोर र यो भन्दा पहिलाको साल पनि मैले आफैले तथ्याङ्क हेर्दाखेरि बुझ्दाखेरि पनि यो माघको बेलामा चाहिँ तपाईको असर परेकै थियो है तर यसपाली चाहिँ हामीहरुले के गर्यो भन्दाखेरि अब चाहिँ यसलाई साइन्टिफिक ढंगले गर्दा फेरि यो 29000 जुन अहिले बढाएको छ 5000 बढी कोटा हुन्छ नि यो तपाईको अस्थायी हो अहिलेको यो विशेष परिस्थितिलाई मिट गर्नलाई मात्रै हो भनेको अहिले नयाँ सिलिन्डरहरूलाई स्थापित गर्ने तपाईँ यो नयाँ सिलिन्डरलाई मात्रै नजोड्नुहोस् होइन अहिले पुरानै सिलिन्डरबाट पनि दिनको लागि चाहिँ होइन माग भएपछि चाहिएपछि त दिनु त पर्यो आजको दिनमा म नयाँ सिलिन्डर किन्न सक्छु नयाँ ब्रान्डको तर मेरो घरमा भएको पुरानो सिलिन्डर भर्न सक्दिन भने अहिले अहिलेको यो नयाँ परिस्थिति जुन हामीले क्लस्टर वाइज गर्यौँ नि यसले दुईटा फाइदा हुन्छ हेर्नुहोस् बेसिकली तिनवटा फाइदा एउटा फाइदा मान्छेले जसले आफ्नो नाम लेखाएर बसेको छ नि उसले गरेर सहज रूपले लिन सक्छ लाइन बस्नु पर्ला हेर्नुहोस् लाइनै नहुने त होइन हेर्नुहोस् दोस्रो कुरा के छ भने हिजो जसले विक्रेताहरूले त्यो नयाँ सिलिन्डर बेच्नलाई उसले फोर्स गर्छ नि अब फोर्स गर्न पाउँदैन किन उसले त आफ्नो ग्राहकलाई यो मेरो ग्राहक हो र मैले नाम लेखिसकेको चाहिँ पाउँछ भन्ने कुरा यो दोस्रो कुरा हो तेस्रो कुरा भोलि त्यो ठाउँमा चाहिँ एउटा पसलबाट दैनिक 500 सिलिन्डर या भने त जुन नाम लेखाएको छ भने त्यो 500 सिलिन्डर चाहिँ उसले दिनुपर्ने अनिवार्य हुन्छ र उद्योगीहरूले पनि पुर्याउँछु भनेर आज मात्रै यो के अरे ग्यास कम्पनीहरूको 27 कम्पनीहरूले चाहिँ आफू बसेर छलफल गरेर यसलाई गरेर यसलाई कन्ट्रोल मेकानिजम पनि हामीले बनाउनलाई होइन 52 कम्पनी त नेपाल अधिराज्यभरकोलाई हो काठमाडौँलाई सेवा गर्ने र ऊ गर्ने चाहिँ तपाईँको 27-28 मात्रै कम्पनी छ त्यसमध्ये पनि 4 कम्पनीले त आफ्नो बजारै एक किसिमले विस्थापित गरिसक्यो मन्त्रीज्यू यस्तो लाग्दैन कि हामीले नेसनल ट्रेडिङ सेन्टरमा जुन कुराहरू गऱ्यौँ हजारौंको लाइन हामीले देखायौं त्यसपछि डिपोहरूमा हामीले अहिले त्यस्तै प्रदर्शन गरिराखेका छौँ जनतालाई ती दृश्यहरू दिक्क बानेर नयाँ किन्न बरु त्यो सुविधाजनक छ भन्ने त्यस्तो किसिमको बजार मार्केट त हामीले गरिराखेका छौँ होइन त्यही नहोस् भनेर त तपाईँ हामीहरूले अब विक्रेता जहाँबाट जुन ठाउँबाट उसले लिन्छ नि त्यही ठाउँबाट हो भोलि त्यो हेर्नुहोस् यो उपभोक्ताहरूको पनि एउटा कर्तव्य के हुन्छ नि त्यस्तो हुने बित्तिकै हाम्रो कन्ट्रोल रुममा हटलाइन पनि छ हेर्नुहोस् हटलाइनमा खबर गर्नु पर्यो धेरैले खबर गरेर उनीहरूलाई नेपाल आयल निगमले पनि समातेको छ हटलाइन एक्चुअली हामी भन्न सक्छौँ अब मसँग चाहिँ छैन नम्बर अहिले तुरन्तै तपाईँलाई दिनको लागि तर भोलिको विज्ञप्तिमा हटलाइन र हाम्रो कन्ट्रोल रुमको शुद्ध सबै टेलिफोन नम्बरहरू आउँछ तपाईँहरू आफै मोनिटरिङ गर्न चाहिँ किन जानुहुन्न आफै भनेको मतलब तपाईँहरूको निकाय छ वाणिज्य गएको छ गएको छ नि तपाईँलाई म रिपोर्ट दिन सक्छु कहाँ कहाँ जानुभयो के गर्नुभयो होइन तपाईँको भने त हामीले सेक्टर वाइज तपाईँको नयाँ बानेश्वर पहिला त हामीहरूले कुन ठाउँबाट कम्प्लेन आएको छ त्यसलाई प्राथमिकता दिन्छौँ त्यसपछि हामीहरूलाई डाउट लागेको ठाउँहरूमा जान्छौँ जस्तो अहिले तिनवटा चारवटा निकायले भने त यसलाई अनुगमन गरिरहेको छ एउटा वाणिज्य विभागले गरिरहेछ एउटा तपाईँको एनओसीले गरिरहेछ एउटा जोइन्ट तपाईँको सिडिओ कार्यालय वाणिज्य र हाम्रो मन्त्रालयले शुद्ध पनि गरिरहेको छ तर त्यसको उपलब्धि चाहिँ शून्य छ होइन सुन्नुहोस् न मान्छेलाई समातेपछि त्यही अन द स्पट कारवाही गर्ने भने त कानुनले नदिएको हुनाले हामीले सिडिओ कार्यालयलाई चाहिँ त्यो व्यक्ति र उनीहरूलाई चाहिँ बुझाउने गरेको तपाईँहरूले कारवाही गर्नु होला भन्ने त कसरी विश्वास गर्न सकिएला र किनभने भैरवामा पेट्रोल चोर्दै गरेका ट्रकहरू भेटिए
पेट्रोल पम्पहरूलाई कारवाही गर्ने कुरा भयो तर उल्टै पुरस्कृत गरियो अथवा छोडियो भन्ने कुरा आएको छ होइन छोडियो भन्ने हेर्नुहोस् त्यहाँ पनि केही कानुनी त्रुटिले गर्दाखेरि उदाहरणको भन्न परेको हुन् है तपाईँले पनि एक्चुली राम्रोसँग के भन्छन् त्यो चिजलाई अध्ययन गर्नुपर्छ चोरै हो नि होइन चोर होइन चोर भएको हुनाले त उनीहरूलाई सजायको दायराभित्र राखेको थियो तर हेर्नुहोस् संसारमा जहिले पनि एउटा कानुनसम्म त उसले काम गर्न पाउँछ नि है कहिले कहिले कानुनका त्रुटिहरू पनि हुन्छन् कानुनले दिएका प्रावधानले पनि त्रुटिहरू भएका हुन्छन् त्यसले गर्दाखेरि नै भने त कहिले कहिले यो भने त कानुनको दायराभित्र ल्याउन खोज्दाखेरि पनि केही त्रुटिले गर्दाखेरि के त्रुटि पर्यो मन्त्रीज्यू जसले रङ्गे हात फेला पर्दा पनि हामीले उनीहरूलाई कारवाही गर्न सकेन होइन कारवाहीको दायरामा परेको थियो के थियो भन्दाखेरि उहाँहरूलाई जुन एउटा स्पष्टीकरण गर्ने जुन एउटा मौका दिनुपर्ने थियो त्यो मौका भने त आयल निगमले नदिएको अवस्था भएको हुनाले उनीहरूकै नेपाल आयल निगमकै विनिमय त्यो भने त स्पष्टीकरण माग्ने र उनीहरूलाई के अरे स्पष्टीकरण माग्ने जुन प्रावधान थियो त्यो प्रावधानलाई ओभर राइड गरेर गरेको हुनाले उहाँहरूले त्यसैमा टेकेर गरेको मलाई चाहिँ जानकारी दिएको थियो हेर्नुहोस् ए त्यति सजिलै उन्मुक्ति पाइँदो रहेछ है होइन उन्मुक्ति त्यति सजिलो होइन सायद त्यतिखेर स्पष्टीकरण गरेर जब त्यो फ्याक्ट स्ट्याब्लिस भएपछि त कानुनको दायराभित्र त जो पनि जानुपर्छ मैले पनि गल्ती गरेँ भने लाइभ तस्विरहरू छन् सबै कुरा छन् त्यसमा ती तपसिलका कुराले छेक्छन् र भने होइन तपाईँको स्पष्टीकरण दिने मौकालाई त तपाईँको एउटा दिनुपर्छ नि जस्तो मलाई भोलि चोर भन्यो या कसलाई चोर भने म चोर होइन भनेर मैले दिन सक्छु तर मैले स्पष्टीकरण दिन सकिनँ र भोलि म भने त्यसमा म उड्न सकिनँ त मलाई पनि त उ गर्नुपर्छ त्यसो हो भने कार्यकारी निर्देशक आयल निगमका चण्डी प्रसाद भट्टलाई हटाउने बेलामा उहाँलाई पनि स्पष्टीकरण दिने एउटा मौका चाहिन्थ्यो होला उहाँलाई पनि एउटा प्रक्रियाबाट हटाउनु पर्ने थियो होला अहिले जसले चोरी गर्नेहरूलाई कारवाही गर्न थाल्नुभएको थियो उहाँलाई नै त्यहाँबाट हटाइयो भनेर भनिएको छ होइन एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने यसमा दुईवटा कुरा छ हेर्नुहोस् उहाँ काजमा आउनुभएको व्यक्ति उहाँ काजमा आइसकेको व्यक्तिलाई काज फिर्ता गर्नेमा कुनै स्पष्टीकरण सोध्नु पर्दैन हो यदि उहाँ स्ट्याब्लिस जिएम भएको भए त्यसमा उहाँलाई नियुक्ति त्यसरी दिएको भए चाहिँ कानुनसम्मत यस उहाँलाई सोधेर तपाईँलाई किन हटाउनु पर्ने गर्ने एउटा काजमा आएको व्यक्ति हामीले हटाएको होइन उहाँ काज फिर्ता जानुभएको दोस्रो कुरा जुन भने त यहाँले फेरि यो गरौँ यो सञ्चालक समितिको नेपाल आयल निगम सञ्चालक समितिको सदस्य सचिव तपाईँको जिएम हुन्छ या म्यानेजिङ डाइरेक्टर हुन्छ त्यही म्यानेजिङ डाइरेक्टरले नै त्यो प्रस्ताव ल्याएको हो त्यही प्रस्ताव ल्याएको हो है त्यसैले गर्दाखेरि यो बुझ्नुपर्छ त्यो प्रस्ताव न त सञ्चालक समितिले लिएर आएको सञ्चालक समितिले ल्याएको भए त सिधै सचिवले ठाडो प्रस्ताव ल्याइहाल्नुहुन्थ्यो नि उहाँहरूलाई उन्मुक्ति दिउँ भनेर त्यो त गरेको होइन एमडी साहब आफैले ल्याउनु भएको त्यो प्रस्ताव चण्डिकाजीले हजुर उहाँले नै लिएर आउनुभएको त्यो प्रस्ताव भनेपछि आज जति पनि कुराहरू बाहिर आएको छन् उहाँले चोरी गर्नेहरूलाई कारवाही गर्ने कुरा गरेको त्यसरी कोटा नथप्नको लागि लिएको अडानले गर्दा मन्त्रीज्यूले बन्नियत हिसाबले कारवाही गर्नुभयो उल्टो भन्ने कुरा गलत हो त्यो गलत हो मलाई किन बदनियत गर्नुपर्ने पार्टीलाई सहयोग गर्ने कुरामा कुरो मिलेन होइन होइन चण्डीजीलाई यहाँ ल्याएर ल्याउनु न सँगै बसेर तपाईँ भन्नुहोस् न उहाँले भन्न सक्नुपर्छ मलाई आजसम्म पार्टीले एक दिन पनि तपाईँको भने त मैले मेरो काम कार्यमा हस्तक्षेप गरेको छैन र जब पार्टीले नै हस्तक्षेप नगरिसकेपछि मैले पार्टीको लागि उठाउनु पर्ने चन्दाहरू मलाई प्रश्न नै आउँदैन हेर्नुहोस् र मेरो पार्टीलाई पनि थाहा छ राज्य मन्त्रीले भन्ने कुरा आयो होइन राज्य मन्त्रीले पनि गर्नुभएको छैन त्यस्तो जहाँसम्म मलाई लाग्छ हेर्नुहोस् है तर मान्छेलाई दोषी देखाउनुभन्दा पहिला आफू औँला ठडाउँदाखेरि आफूतिर पनि तिनवटा औँला फर्केको हेर्नुपर्छ हेर्नुहोस् है यो मान्छेको भने त क्यारेक्टर एसासिनेसन गर्ने ऊ गर्ने चाहिँ यो राम्रो काम पनि होइन होइन है अर्को कुरा के छ भन्दाखेरि तपाईँको म त च्यालेन्ज दिन्छु आउँ बसौँ ल भन्नु पर्यो कि भने त सुनिल थापाले चाहिँ यो दिनमा यति मसम्म आएको हुनाले गरेको भनेर अब अहिले पनि हेर्नुहोस् म के भन्छु भन्दाखेरि यो तपाईँको आज भने त किन भन्दाखेरि आज आयल निगममा भने त कर्मचारीको हडताल भइरहेको छ सञ्चालक समिति बस्न सकिरहेको छैन पेट्रोलहरूको भने त क्राइसिसहरू पनि तपाईँले देख्नुभयो तर यो केले गर्दाखेरि त त्यतातिर पनि हेर्नु पर्यो नि रिफर्म ती धेरै कुरा पेपरमा हुन्छ तर लागू गर्नको लागि इम्प्लिमेन्टेसन गर्नलाई विल पावर र इच्छा शक्ति हुन्छ त्यसको स्ट्रङ लिडरसिप पनि चाहिन्छ हेर्नुहोस् तपाईँ त्यसमा काबिल हुनुहोस् हामी
शुभकामना व्यक्त गर्छौं। मेरो मुनि ग्यास सिलिन्डर छ, यो जनताको प्रतिनिधि ग्यास सिलिन्डर हो, यो चाँडै नै भरियोस् हामी अपेक्षा गर्दछौँ। व्यस्तताका बावजुद आइदिनु भयो, हामी आभार व्यक्त गर्दछौँ। अन्तिममा म कुरा के भन्छु भन्दाखेरि, हेर्नुहोस्, मैले पनि संयुक्त राष्ट्र सङ्घमा 23 वर्ष काम गरेर यहाँ खालि मन्त्री बन्न आएको होइन। हेर्नुहोस्, म देशलाई सेवा गर्न सक्छु, मैले बाहिरबाट ल्याएको शिक्षालाई यहाँ इम्प्लिमेन्ट गर्न सक्छु मेरो अनुभवलाई भनेर आएको हुनाले, म जनतासँग इक्वली प्रतिबद्धता भएर चाहिँ देश सेवा गर्छु भन्ने आएको हुनाले, म तपाईँलाई ठोक्काको साथ के भन्छु भन्दाखेरि, म दुईटा कुरा यहाँ राख्न चाहन्छु। एउटा, यदि म माथि लागेका या म माथि अहिले प्रेसले गरेका केही कसुरहरू, म माथि गल्ती र मैले ऊ गरे मलाई लागेको चार्जेस सही हो भने म राजनीति गर्न छोड्छु। म राजनीतिक र देश सेवा गर्न आएको व्यक्ति भएको हुनाले र म त्यसको कुनै पनि सजाय भोग्न म तयार छु। तिनीहरूले कसैले पनि अर्कालाई चाहिँ औँला नठडाउन् भन्ने म सबैलाई म अनुरोध पनि गर्दछु। दोस्रो कुरा के छ भन्दाखेरि, जुन सेवारत हिसाबले म यहाँ आएको छु, म जनताको लागि सेवा गरि नै रहनेछु। म जुन जस्तो पोजिसन किने मन्त्री भने हेर्नुहोस् आउँछ जान्छ, तर जुन किसिमले मलाई प्रधानमन्त्रीले विश्वास गरेछ र पार्टीले विश्वास गरेछ त्यस कामलाई चाहिँ म पूर्ण रूपले नै म गरेर जान्छु। र जहाँसम्म यो ग्यासको सवाल छ, तपाईँले गएर मन्त्रालयमा गएर बुझ्नुहोस्, सायद म जस्तो खटेको मान्छे यो ग्यासलाई सहज गर्नको लागि आजसम्म कुनै पनि मन्त्री आएको थिएन। जनताले त परिणाम हेर्ने हो मन्त्रीज्यू, होइन परिणाम देखाउनको लागि गरे हो नि, यतिको नखटेको भए काम पनि त गर्न गाह्रो हुन्थ्यो। हस् मन्त्रीज्यू, हामी आभार व्यक्त गर्दछौँ। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी थियौँ वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापासँग। ग्यासको अभाव र पेट्रोलियम पदार्थका समस्याहरू हल गर्ने उहाँका बाचाहरू हामीले सुनेका छौँ, परिणाम पनि देख्ने नै छौँ। हामीलाई साथ दिनुभयो, हामी आभार व्यक्त गर्दछौँ। नमस्ते। Brought to you by YY Gyanjyoti Pustakalay, Shikshit Nepali, Samriddha Nepal.